नेपालको कन्टेक्स्टमा हेर्दाखेरि परम्परागत किसिमको शिक्षा पद्धति चाहिँ हुँदै आएको छ र जसमा सैद्धान्तिक कुराहरूलाई चाहिँ बढी जोड दिएको छ। त्यसमा अलिकता चाहिँ व्यावहारिक पक्ष चाहिँ अलिक फितलो छ। हाम्रो चाहिँ देशको चाहिँ अवस्था अनुसारको शिक्षा समग्र रूपमा चाहिँ नभएकै हो। त्यसो भएको हुँदाखेरि मान्छेले ब्याचलर डिग्री गरिसकेपछि अथवा चाहिँ मास्टर गरिसकेपछि पनि रोजगारी चाहिँ नपाउने त्यस्तो अवस्था चाहिँ रहेको छ र त्यहाँनिर अलिकति चाहिँ ल्याकिङ छ र त्यो ल्याकलाई चाहिँ यो हाम्रो माटो सुहाउँदो राष्ट्र सुहाउँदो यहाँको चाहिँ आवश्यकता अनुसारको चाहिँ करिकुलम चाहिँ डेभलप गरेर अनि त्यही किसिमले चाहिँ उत्पादनमूलक एवं सिपमूलक त्यस्तो किसिमको चाहिँ शिक्षा हुनुपर्छ। त्यहाँनिर चाहिँ यसको चाहिँ ग्याप छ। सैद्धान्तिक कुरा सँगसँगै व्यावहारिक कुराहरूलाई पनि जोड दिएका छौँ र भोलि हाम्रो प्रोडक्ट बजारमा चाहिँ जाँदाखेरि राम्रै किसिमले चाहिँ जाओस् भन्ने उद्देश्यले हामीले चाहिँ त्यसरी चाहिँ लगेका छौँ। हुन त हामीसँग भएका चाहिँ प्रोग्रामहरू बिबिएस अनि बिए बिएसडब्ल्यु अनि बिसिए र बिबिएम ब्याचलरमा यिनै छन् र मास्टरमा हाम्रो चाहिँ एमबिएस छ। अलिकता हामीले फरक किसिमले चाहिँ के गरेका छौँ भन्दाखेरि जस्तो बिबिएस अनि बिए बिएसडब्ल्यु ती चाहिँ सैद्धान्तिक किसिमका चाहिँ कोर्सहरू हुन् होइन, त्यसलाई हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ अलिकता रूपान्तरण चाहिँ गरेर चाहिँ लगेका छौँ। विद्यार्थीहरूलाई जुन कोर्समा भएका कुराहरू बाहेक पनि एक्स्ट्रा कुराहरू चाहिँ गराउने अलिकता अहिलेको चाहिँ प्रविधि अनुसार अगाडि चाहिँ बढाउने त्यो चाहिँ हामीले चाहिँ गरिरहेका छौँ।